Vyas Media Network. No. What is this? This one, यसको नाम चाहिँ Charango आउँछ है यो चाहिँ म चिले भन्ने देश हाम्रो साउथ अमेरिका जाँदाखेरि त्यहाँ चाहिँ एन्डिज हाम्रो पेरु I was in Peru as well अब बोलिभिया पेरु हाम्रो कोलम्बिया त्यो फेरि त्यहाँको अर्कै कल्चर हाम्रो नेपाली कल्चरसँग मिल्छ एक्चुअली त्यहाँको है म गएको छैन म साउथ अमेरिका गएको छैन अमेजिङ त्यहाँको एन्डिज त्यो पटागोनिया भन्छ नि हिमालहरू त्यहाँको त्यहाँ चाहिँ यो इन्स्ट्रुमेन्ट पपुलर छ मैले हाम्रो 19th century एरीको ब्यान्डको लेटेस्ट गीत मानिस ठुलो हुन यसैबाट कम्पोज गरे हो आइसक्यो त्यो गीत छैन नि त्यसको युट्युब भर्सन चाहिँ आइसक्यो यो सिरैमा हाम्रो लाली गुराँस मुटुमा हाम्रो तराईको फाट एकै हौँ हामी एकै छौँ हामी छैनन् यहाँ कुनै जात र पात मानिस ठुलो हुन्न जातले मानिस ठुलो हुन्न जातले दिलले नै हुन्छ दिलले नै हुन्छ दिलले Wow. How long have you had this? I think at least maybe about 10 years. Amazing. You definitely have the guitar with you as well. I know. But before that, मैले सुनेको छु है हजुरले यो इन्स्ट्रुमेन्ट खेलेको होइन मैले सुनेको छु. Could you tell us what is it? यो चाहिँ अब मैले first time your instrument there is many version of this but especially this one I come from Russia ma एउटा city ma this guy makes this and it's a very special one and among all many of them this one I found it very nice यसको नाम चाहिँ Handpan हेर्दाखेरि प्यान जस्तो छ नि तर यसो हेर्दाखेरि फ्लाइङ ससर जस्तो त्यही त मैले त्यो युएफओ है पछाडि कस्तो छ पछाडि भास्ट भन्ने कम्पनी हो अब यसको चाहिँ के कुरा मनपर्छ भने जसले बजाए पनि राम्रै सुन्छ कि किन देयर इज नो म्युजिकल एक्सट्रिम ट्यालेन्ट निड फर दिस यु क्यान जस्ट बुझ्नु भएन अब अनि अर्को कुरा चाहिँ के भने यसमा it has a different tuning, different scales on it. And let me play a little bit for you. We already know. Wow. This is so cool. I was like, this is so cool. Handpan. Yeah. You could say, okay. You could say unique. हजुरले मुभ गर्दाखेरि नै हैन त्यो भाइब्रेसनले नै the sound is different. Exactly. अनि कस्तो भने फेरि यसको ट्युनिङ पनि हैन रेगुलर यो स्ट्यान्डर्डाइज ट्युनिङ भन्दा अलिकति 440 हैन कि 442 मा गरेछ त्यसकारण they say that
यो ट्युनिङमा चाहिँ the sound is much more powerful, much more in a line of your body भन्छ के. So it's interesting. So I've been performing with this as well. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. Vyas Media Network.